ओम नमो भगवते पुरुषोत्तमाय। अथ कुमारी विलापाख्योऽष्टमोऽध्यायः। सुत उवाच नारद कृतवान् प्रश्नं पुनरेव तपोधन विष्णु श्रीकृष्ण संवादं श्रुत्वा सन्तुष्टमानस। नारद उवाच वैकुण्ठं गतवते रुक्मिणी से किं जातं तदनु वद प्रभो मे वृत्तान्तं हरिसुत कृष्णयोश्च सर्वेषां हितकरमादिपुंसो। इति सम्प्रश्न संहृष्टो भगवान् बदरीपते उवाच पुनरेवामुं जगदानन्ददं बृहत्। श्रीनारायण उवाच अथ श्रीरुक्मिणीनाथो वैकुण्ठं गतवान् मुदा तत्र गत्वाधिमासं तं वासयामास नारद। तत्रत्यवसतिं प्राप्य मुदमानो भवत्स तदा मासानामधिपो भूत्वा रमते विष्णुना सह। द्वादशस्वपि मासेषु मलमासं वरं प्रभु विदाय मनसा तुष्टो बभूव प्रकृते प्रिय। अथार्जुनमुवाचेदं भगवान् भक्तवत्सल युधिष्ठिरं च पाञ्चालीं निरीक्षन् कृपया मुने। श्रीकृष्ण उवाच जानेऽहं राजशार्दूल तपोवनमुपागतैः भवद्भिर्दुःखसंमग्नैर्नाथृता पुरुषोत्तम वृन्दावनकलानाथ वल्लभ पुरुषोत्तम प्रमादात् गतवान् मासो भवतां काननौकश। युष्माभिर्नैव विज्ञानो भय द्वेषसमन्वितैः गाङ्गेय द्रोणकर्णेभ्यो भय सन्त्रस्तमानसैः कृष्णद्वैपायनादाप्त विद्याराधन तत्परे इन्द्रकीलं गतवते विभत्सौरणशालिनी तद्वियोग परिक्लिष्टैर्न ज्ञाता पुरुषोत्तम युष्माभिः किं प्रकर्तव्यम् अदृष्टमवलम्ब्यताम् अदृष्टं यादृशं पुंसां तादृशं भासते सदा अवश्यमेव भोक्तव्यम् अदृष्टजनितं फलं सुखं दुःखं भयं क्षेमम् अदृष्टात् प्राप्यते जने तस्माददृष्टनिष्ठैश्च भवद्वेष्ठीयतां सदा। अथा परं प्रवक्ष्यामि भवतां दुःखकारणं सेतिहासं महाराज श्रूयतां मन्मुखादहो। श्रीकृष्ण उवाच पाञ्चालीयं महाभागा पूर्वजन्मनि सुन्दरी मेधावी द्विजमुख्यस्य पुत्रे जाता सुमध्यमा कालेन गच्छता राजन् सञ्जाता दशवार्षिके रूपलावण्य ललिता नयनापाङ्गशालिनी चातुर्यगुणसम्पन्ना पितुरेकैव पुत्रिका वल्लभाति वक्तेनेयं चतुरा गुणसुन्दरी लालिता पुत्रवन्नित्यं न कदाचित् प्रलम्बिता साहित्यशास्त्रकुशला नीतावपि विशारदा तन्माता स्वर्गता पूर्वं पित्रा सा पोषिता मुदा पार्श्वस्था लीलसुखं दृष्टा पौत्र सुखस्पृहा तर्कयन्ति सदा बाला मामेवं च कथं भवेत् गुणभाग्यनिधिर्भर्ता सुखदत् सत्सुता कथम् एवं मनोरथं चक्रे दैवेन ध्वंसितं पुरा किं कृत्वा किं विदित्वाहं कमुपासे सुरेश्वरम् किं वा मुनिमुपातिष्ठे किं वा तीर्थमुपाश्रये मम भाग्यं कथं सुप्तं भर्ता कोऽपि न वाञ्छति पण्डितोऽपि पिता मूढो मम भाग्यवसादहो विवाहकाले सम्प्राप्ते न दत्तात् सदृशे वरे अध्यक्षाहं सखे मध्ये कुमारे दुःखपीडिता नाहं स्वामी सुखाभिज्ञा यथा चालिगणो मम भाग्यवती माता कथं स्वर्गं गता पुरा एवं चिन्ताकुला बाला मनोरथमहो ददौ निमग्ना मोहसलिले सुखमोहोर्मि पीडिता मेधावी ऋषिराजोचौ विचचार महेतले कन्यादाननिमित्तं च विचिन्वन् सदृशं वरं तादृशं वरम् अप्राप्य निराश स्वमनोरथे सुता स्वकीय भाग्याभ्यां भग्न संकल्प पंजर अवाप दैव योगेन ज्वरं तीव्रं सुदारुणं फुटत् सर्वांग संभिन्न तापज्वाला समाकुल श्वासोच्छ्वास समायुक्तो महादारुणं मूर्छया प्रस्खलन् निपतन् भूमौ मदिरामत्तवद् वृषम् आगच्छन्नेव भवनं स्वपपात धरातले यावत् सुता समायाता पितरं भय विह्वला तावन् मुमूर्षु सञ्जातो भूषुरस्तामनुस्मरन् भाविनार्थबलेनैव सहसा जातवे पथु कन्यादान प्रसङ्गोत्थमहोत्सव विवर्जित अथ प्राचीनगारस्य कृतधर्म परिश्रमात् संसारवासनां त्यक्ता हरौ चित्तमधारय सस्मार श्रीहरिं तूढं मेधावी पुरुषोत्तमम् इन्दीवरदल श्यामं त्रिभङ्गललिताकृतिम् राशेष राधा रमण प्रचंड दुर्दंड दूराहत निर्जरारे अत्युग्रदावानलपानकर्त कुमारी कोत्तारे तवस्त्रहर्त श्रीकृष्ण गोविंद हरे मुरारे राधे सदामोदर दीननाथ मां पाहि संसार समुद्रमग्नं नमो नमस्ते ऋषिकेश्वराय इति मुनिवचनं निशम्य दूतौ झटिति समाय यतुर्मुकुन्दलोकात् तदनुमृतमुनिं करे गृहीत्वा चरणसरोरुहमीयुरीश्वरस्य प्राणोत्क्रमणमालोक्य हाहेति रुदत्सुता अंके कृत्वा पितुर्देहं विललाप सुदुःखिता कुररीव चिरं सातो विलप्यात्यन्त दुःखिता उवाच पितरं बाला जीवन्तमिव विह्वला बालुवाच आहा पितकृपा सिन्धु आत्मजानन्ददायक कस्यांके मां निधायाद्य गतोऽसे वैष्णवं पुरम् पितॄणां च मां तात को वा सम्भावयिष्यति न भ्राता नैव बन्धुश्च न मे माता तपस्विनी भोजनाक्षादने चिन्तां को मे तात करिष्यति कथं तिष्ठाम्यहं शून्ये वेदध्वनि विवर्जिते आश्रमे ते मुनि श्रेष्ठ अरण्य इव निर्जने अत परं मरिष्यामि जीवने किं प्रयोजनम् असम्पाद्यैव वैवाहं विधिं दुहे त्रिवत्सल क्व गतोऽसे पितस्तात इहा गक्ष तपोनिरे वाणीं वद सुधातल्पां कथं तूष्णीमवस्थित उत्तिष्ठोत्तिष्ठ हे तात चिरं सुप्तोऽसि साम्प्रतम् इत्युक्त्वा
मुखे बाला बिललाप मुहुर्मुहुः मुक्तकण्ठं रुरोदाता कुररेव सुदुःखिता तत्श्रुता रोदनं श्रुता विप्रास्तद्वनवासिना अतीव कारुणं को वा रोदत्यस्मिन् तपोवने मेधा ऋषे श्रुता शब्दं सदैर्वे निश्चित्य तापसा सम्भ्रमा समाः जग्मुर हाहाकार समन्विता आगत्य ददृशो सर्वे सुताङ्कस्तमृतं मुनिं ततः समरुरुदु सर्वे मुनय काननौकश सुता सुतोत्सङ्गाक्षमं नीत्वा मशाने शिवसन्निधौ अन्त्येष्टिं विधिना कृत्वा ते दहन् काष्ठवे स्थितं ततः कन्यां समाश्वास्य सर्वे ते स्वगृहाणि ययो कन्यापि धैर्यमालम्ब्य यथाशक्त्या करोद्व्ययम् इत्यौर्ध्वदेहिकविधिं प्रणिधाय पितृं पुत्रे निवासमकरोत् तपोवनेऽस्मिन् सा बेव्यथे पितृ च दुःखदवाग्निदग्धारं देववत्सरमणासुरभिर्भेव बाला हरि ओं तत्सत् हरि श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममास माहात्म्ये श्रीनारायण नारद संवादे कुमारी विलापो नाम अष्टमोऽध्यायः। श्रीहरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे राधे सदामोदर दीननाथ श्रीकृष्ण गोविन्द हरे मुरारे राधे सदामोदर दीननाथ मां पाहि संसार समुद्रमग्नं नमो नमस्ते ऋषिकेशोराय मां पाहि संसार समुद्रमग्नं नमो नमस्ते ऋषिकेशोराय प्रभुपदमामन गान कथा आधा दर्शन बेच भूलो वाणी प्रभु को गुण कीर्तन पद सेवा मात भूलो गोविंद दामोदर माधवेति गोविंद दामोदर माधवेति गोविंद दामोदर माधवेति गोविंद दामोदर भगवान को राधा पुरुषोत्तम भगवान को कृष्णचंद्र भगवान को पुरुषोत्तम महात्म्य को समस्त भक्त जन को जय जय श्री राधे श्याम। समादरणीय भक्त सज्जन वृन्द, यसरी भगवान कृष्णचन्द्रले अधिक मासलाई सारा ऐश्वर्यहरू प्रदान गर्नुभयो र सबै महिनाहरूमा श्रेष्ठ भनेर पुरुषोत्तम मासलाई मानिन्छ र जसले पुरुषोत्तम मासमा भगवानको कथा सत्सङ्गहरू श्रवण गर्दछन्, स्नान दान कर्महरू व्रत उपासना कर्महरू गर्दछन् भने अरू समयमा गरेको भन्दा अक्षय फल प्राप्त हुन्छ र जुन भगवान पुरुषोत्तमको सेवा अर्चना गर्नाले भगवानको सायुज्यता प्राप्ति हुन्छ, भगवानको दिव्य धामको दर्शन प्राप्ति हुन्छ, भगवानको धाममा हामीले रहन सक्दछौँ र रहन पाउँदछौँ र यी कथा प्रसङ्ग जुन वर्णन गर्नुभयो अब यो 8औं अध्यायमा कुमारीले विलाप गरेका कथा प्रसङ्गहरू जुन विस्तार गरिन्छ। सुतजी सौनकादि गरेका 88,000 ऋषि महर्षिहरूलाई वर्णन गर्नुहुन्छ कि हे सौनकादि ऋषि महर्षिहरू हो, भगवान कृष्ण र भगवान विष्णुको जुन संवादहरू भइरहेको थियो त्यो संवाद सुनेर आज देवर्षि नारद पनि अत्यन्त रमाउनुभयो र फेरि भगवान नारायणसँग प्रश्न गर्नुभयो रे कि हे प्रभु, भगवान जुन विष्णु वैकुण्ठ लोक गइसकेपछि अब के भयो त, त्यो कथा मलाई सुनाउनुहोस् भनेर प्रश्न गर्नुभयो र अब भगवानले जुन वर्णनहरू जुन कथाहरू वर्णन गर्न लाग्नुभयो नारायण भगवानले जुन देवर्षि नारदलाई र त्यही कथा सुतजीले पनि सौनक आदि गरेका 88,000 ऋषि महर्षिहरूलाई वर्णन गर्न लाग्नुभयो। अथ श्री रुक्मिणीनाथो वैकुण्ठं गतवान् मुदा तत्र गत्वाधिमासं तं वासयामास नारद। हे नारदजी, अधिक मासलाई लिएर गएर आफ्नो साथमा लिएर भगवान जुन लक्ष्मीका पति रुक्मिणीका पति हुनुहुन्छ विष्णु प्रसन्नतापूर्वक वैकुण्ठ लोकमा प्राप्ति हुनुभयो र आफू नजिकै त्यो पुरुषोत्तमलाई बसाउनुभयो र अत्यन्त भगवानको सान्निध्यता प्राप्त गरेर अधिक मास पनि अत्यन्त हर्षित भयो, अत्यन्त आनन्दित भयो, अत्यन्त रमाउन लाग्यो
र 12 महिनाको राजा स्वरूपले द्वादशस्वपि मासेषु मलमासम्बरम प्रभु। 12 महिनाहरूमध्ये सबैभन्दा श्रेष्ठ महिना पुरुषोत्तम महिना जुन भगवानले आज पुरुषोत्तम महिनाको जुन मासलाई श्रेष्ठता प्रदान गर्नुभयो र आफ्नो कामले प्रसन्न भएका भगवान विष्णु पनि आज प्रसन्न हुनुभयो र जुन अर्जुनको प्रार्थनाले प्रसन्न भएका भक्तहरूका प्यारा जुन भगवान कृष्णले पनि जुन युधिष्ठिर द्रौपदीतर्फ हेर्दै अर्जुनलाई यही कुराहरू वर्णन गरिरहनु भएको छ। काम्यक नाम गरेको वनमा कि हे पञ्च पाण्डव हो, हजुरहरूको दुःखको कारण नै यही हो कि हजुरहरूको वनवासको समयमा पुरुषोत्तम महिना प्राप्त भएछ, हजुरहरूले अनादर गर्नुभयो, आदर सत्कार गर्नु भएन र त्यही दोषले गर्दा आज हजुरहरूले विभिन्न दुःखहरू प्राप्त गरिरहनु भएको छ र त्यो दोषका जुन निवारणका लागि भगवानको सेवा अर्चना गर्नु र जसले प्रमादवशले अल्छी गर्दछ पुरुषोत्तम महिना भनेर जुन पुरुषोत्तम मासको समय व्यर्थ व्यतीत गर्दछ अरे भनौँ, त्यस्ता जीवहरूले विभिन्न जुन दुःखहरू कष्टहरू प्राप्त गर्दछन् र हजुरहरूको पनि जुन भीष्म द्रोण कर्णहरू थिए तिनीहरूको डरले गर्दा अरे हे पञ्चपाण्डव, हे अर्जुन, त्यो समय डराएर हजुरहरूको मन कस्तो थियो अरे भन्दा चञ्चल थियो, व्याकुल थियो र त्यो व्याकुल मनले भयले गर्दा द्वेषले गर्दाखेरि पुरुषोत्तम महिना आएको पनि थाहा भएन, गएको पनि थाहा भएन, व्यर्थ त्यो पुरुषोत्तम महिना व्यतीत गर्नुभयो र त्यही दोषले गर्दा अरे त्यही पुरुषोत्तम महिनाको जुन अनादरले गर्दा आज यो दुःखहरू यो कष्टहरू जुन प्राप्त गरिरहनु भएको छ र कृष्ण द्वैपायन व्यासबाट प्राप्त गरेको भएको जुन सिद्धि छ त्यही सिद्धिमा हजुरले समय व्यतीत गर्नुभयो अरे अर्जुन र त्यही सिद्ध गर्न भनेर इन्द्रकील पर्वतमा जानुभयो। पुरुषोत्तम महिना आयो, हजुरहरूलाई केही ज्ञान भएन र त्यो पुरुषोत्तम महिना व्यर्थ बितेर गयो र यसरी जस्तो भाग्य छ अरे लिखितमपि ललाटे प्रोज्झितुम कह समर्थ, जुन भाग्यले लेखेको छ त्यो कसैले मेट्नेवाला छैन र भाग्यअनुसारकै फल हजुरहरूले प्राप्त गर्नुभयो। हामीले भनौँ हाम्रो जुन जन्मिँदै मनुष्यहरूले 5 वटा कुराहरू बोकेर आएका हुन्छन्। आयु कर्म च वित्तम च विद्या निधनम एव च पञ्चैतानि हि सृज्यन्ते गर्भस्थस्यैव देहिनो। हाम्रो आयु कति छ, हामीले गर्ने कर्म, धन सम्पत्ति, वित्त भनेको धन सम्पत्ति, विद्या हामीले कति शास्त्र अध्ययन गर्छौँ, विद्या अध्ययन गर्छौँ र हाम्रो अन्त कहिले हुन्छ, यो 5 वटा कुरा हामीले गर्भमै बोकेर आएका हुन्छौँ। तर जुन भाग्यमा भएको जुन कसैले मेटाउन सक्दैन र लिखितम अपि ललाटे प्रोज्झितुम क समर्थ, र हजुरको भाग्यमा त्यस्तै लेखेको रहेछ, पुरुषोत्तम महिना व्यर्थ व्यतीत भएर गयो र आज त्यही दुःखले गर्दा त्यही कष्ट आज हजुरहरूले जुन त्यही कारणले गर्दा आज दुःखहरू प्राप्त गरिरहनु भएको छ र भगवान कृष्ण वर्णन गर्न लाग्नुभयो। हे द्रौपदी, जुन म हजुरलाई एउटा इतिहास सुनाउँछु, कथा सुनाउँछु, सुन्नुहोस्। हजुर पूर्व जन्ममा को हुनुहुन्थ्यो अरे भन्दा हे द्रौपदी, पाञ्चालीय महाभागा पूर्व जन्मनि सुन्दरे मेधावे द्विज मुख्यस्य पुत्री जाता सुमध्यमा। पूर्व जन्ममा हे द्रौपदी ब्राह्मणहरूमध्ये श्रेष्ठ मेधावी नाम गरेको ऋषि हुनुहुन्थ्यो, उनैको पुत्री हुनुहुन्थ्यो हजुर। अत्यन्त सुन्दर स्वरूप थियो, अत्यन्त सुन्दर अनुहार थियो, पातलो कम्मर थियो र समय अब बित्दै बित्दै गयो, 10 वर्षको हुनुभयो र यसरी भनौँ जुन उमेर जुन बढ्दै बढ्दै गयो, सुन्दर आँखाहरू थिए, अत्यन्त चतुरता रूपी गुणहरू थिए, अनेक प्रकारका शास्त्रहरूमा पनि कुशल हुनुहुन्थ्यो र एकलौटी भनौँ एउटी छोरी थिइन्। पिताजीले पनि मेधावीले पनि अत्यन्त प्यार गर्दथे, प्रेम गर्दथे र प्रेमपूर्वक त्यसरी आफ्नो पुत्रीको लालन पालन गरेका थिए र आमा नभएको पिताले त्यसरी पालन पोषण गरेको त्यो पुत्री पनि भनौँ बढी जुन माया मोह थियो र सुखको इच्छा जुन हुँदै हुँदै गइरहेको थियो र जुन मेधावीको पुत्री पनि बिस्तार बिस्तार बढ्दै बढ्दै जान लागिन् र उता पिताजीको मनमा लाग्न थाल्यो, अब मेरो छोरीको विवाह कोसँग गरिदिने होला, मलाई पनि त नाति नातिनाको अनुहार हेर्ने त्यो सुख प्राप्त हुने इच्छा छ, मेरो पुत्रीले भनौँ यो बच्चीलाई कसरी सुख होला
यसको भाग्य गुण पनि अत्यन्त भाग्यमानी छे, यसले पतिलाई पनि सुख दिन्छे भन्दै अनेक तर्कना गर्न लागे। र यस्तै मनोरथ गर्दथे त्यो पुत्री पनि मेरो पिताजीलाई कसरी सुख होला, कसरी मेरा पिताजीलाई नातिना देखाउला, अथवा मेरो पतिले जुन सुखहरू जुन दिनेछन् म कति भाग्यमानी भन्दै पतिको जुन तर्कना गर्न लाग्दथे। र यसरी अब म कसको शरणमा जाउँ, म कसको आश्रयमा जाउँ, मेरो मनोरथलाई कसले पूर्ण गरिदेला भन्दै त्यसरी आफ्नो जुन मनमा भनौँ जुन तर्कना गरिरहन्थे। मलाई कसले वरण गर्ला, मलाई कस मेरो पतिको रूपमा को जुन वरण प्राप्त गर्ला भन्दै त्यसरी तर्कना गरिरहन्थे। र यसरी पिताजीलाई पनि जुन चिन्ता रहिरहेको थियो, आफ्नो पुत्रीको लागि योग्य वरहरू खोज्दै गए र कहीँ आफ्नो पुत्रीको लागि योग्य वरहरू प्राप्त गर्न सकेनन्। र पिताजीलाई अत्यन्त खल्लो भयो, मेरा पुत्रीका निमित्त त कुनै योग्य वरहरू छैनन् कि क्या हो। मेरो जुन पुत्री छ, मेरो पुत्रीका लागि अत्यन्त सुहाउँदो अत्यन्त योग्य वर मैले भेटाउन सकिनँ। मेरो पुत्रीको मनोरथलाई कसरी मैले भनौँ जुन पूर्ण गर्ने होला भन्दै यसरी नै सोचिरहन्थे। र जुन पुत्रीलाई पनि मेधावीको जुन पुत्री थिइन् उसलाई पनि अत्यन्त चिन्ता हुन लाग्यो, मेरा पिताजीले मेरो योग्य वरहरू भेट्टाउनु भएन, मेरो भाग्य पनि त्यस्तै रे, सानैमा मेरो आमा माताजीले छोडेर जानुभयो, स्वर्गीय हुनुभयो, मेरो अब यो मनोरथलाई कसले पूर्ण गरिदेला भन्दै चिन्तना गर्न लागे। र यसरी चिन्ता गर्दा गर्दै मेधावी ऋषिलाई पनि भनौँ चिन्ता गर्दा गर्दै चितामा पुर्याउँछ। आज त्यही चिन्ताले, पुत्रीको चिन्ताले मेरो पुत्रीको लागि योग्य वर मैले भेटाउन सकिनँ भन्दै त्यसैको दिनरात चिन्तना गर्दथे। उखर मौलो ज्वरोले आज मेधावीलाई अत्यन्त ग्रसित बनायो, सारा उसका अङ्ग प्रत्यङ्गहरू पनि छुट्ला जस्तो भयो। र तातो तातो ज्वरोको ज्वालाले हनहनी जुन दुःखहरू जुन व्याकुल भएर रोइ स्वाँ गर्दै सही नसक्नुको जुन बेहोसीपना छ त्यो प्राप्त गर्दै गर्दै मातेको जस्तो रे, मदिराले लट्ठ भएको जस्तो कहिले भुइँमा पछारिँदै लड्दै पड्दै आफ्नो घरसम्म आइपुगे। र घरमा आउन नपाई पृथ्वीमा भुइँमा ती मेधावी पछारिए। र डरले आत्तिएकी छोरी पनि पिताजे पिताजे भन्दै आफ्नो पिताजीको नजिकै आए र छोरीलाई सम्झँदै मरणासन्न हुन लागेको देखे। र होनहारको बलियो कारणले एकाएक त्यो कम्पहरू छुट्न लाग्यो, थरथर काप्न लागे, ज्वरोले अत्यन्त ग्रसित गर्न लाग्यो। कन्यादानको प्रसङ्गले त्यो उत्सवले जुन आज भनौँ जुन दुःखहरू कष्टहरू जुन प्राप्त गरेका थिए त्यही चिन्ताले गर्दा आज अत्यन्त चिन्तित भएर अत्यन्त दुखित भएर भनौँ ती ज्वरोले अत्यन्त ग्रसित हुन लागे। र यो गृहस्थ धर्मको आश्रमको धर्मको परिश्रमले संसारको वासना जुन छ सम्पूर्णलाई त्यागेर भगवान हरिमा भगवान कृष्णमा मन लगाउन लागे र मर्न लागेका थिए। प्राण अन्तको समय थियो र ती मेधावी ऋषिले यो सम्पूर्ण वासनाहरूलाई काम क्रोध लोभ मोह मद मात्सर्य सम्पूर्ण विषयहरूलाई हटाएर भगवानको स्मरण गर्न लागे र भगवान कृष्णचन्द्रको उपासना गर्न लागे। राशेष राधा रमण प्रचण्ड दुर्दण्ड दुराहत निर्जरारे अत्युग्र दावा नलपान कर्ता कुमारीको तारित वस्त्र हर्त। हे रासका स्वामी, हे राधाका पति, हे राधा रमण, हे प्रचण्ड भुजावाला हुनुभएका देवताहरूका शत्रु हुनुभएका दैत्यहरूलाई नाश गर्ने यो उग्र डडेलोलाई पनि पिएर आफ्नो भक्तहरूको रक्षा गर्ने, गोपिकाहरूले फुकालेका वस्त्रहरूको हरण गर्ने, चिर हरण गर्ने, हे कृष्ण, हे गोविन्द, हे मुरारे, हे राधेश भन्दै भगवानको स्मरण गर्न लागे। श्री कृष्ण गोविन्द हरे मुरारे राधेश दामोदर दीननाथ। श्री कृष्ण गोविन्द हरे मुरारे राधेश दामोदर दीननाथ। मां पाहि संसार समुद्र मग्नं नमो नमस्ते
ऋषिकेशराय मां पाहि संसार समुद्रमग्नं नमो नमस्ते ऋषिकेशराय श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अन्त्य समयमा तिमी हुनु सामो मुसु मुसु हाँस्दै बंसी बजाउनु अन्त्य समयमा तिमी हुनु सामो मुसु मुसु हाँस्दै बंसी बजाउनु गाउँदै यही नाम गणनाथ त्यागो गोविन्द दामोदर माधवेति गाउँदै यही नाम गणनाथ त्यागो गोविन्द दामोदर माधवेति गोविन्द दामोदर माधवेति गोविन्द दामोदर माधवेति गोविन्द भगवान को राधा माधव भगवान को पुराण पुरुषोत्तम भगवान को उमा महेश्वर भगवान को र यसरी अन्त्य अवस्थामा प्राणान्त समयमा भगवान कृष्णचन्द्रको उपासना गर्दै भगवानको स्मृति गर्दै भगवानको प्रार्थना गर्न लागे भनिएको छ अन्त्य यामति सागति अन्तमा हाम्रो मति बुद्धि जस्तो हुन्छ अरे त्यस्तै गति हामीले प्राप्त गर्दछौँ। जुन भरत राजाको प्रसङ्ग आउँछ भागवत महापुराणमा उनले के गरे त भन्दा सारा ऐश्वर्य धन सम्पत्ति राज्य छोडेर मलाई मोह हुन्छ अरे यो धन सम्पत्तिको मायाले म मोहित हुन्छु आफ्ना पुत्र पौत्र छोरा नातिको मायामा मोहित हुन्छु भनेर जङ्गलमा गएर भगवानको भजन गर्छु तपस्या गर्छु भनेर जङ्गलमा गएका थिए। तर जङ्गलमा गएर पनि उनी एउटा मृगको पाठोको मायामा मोहित भए। एउटा मृगिणी गर्भिणी मृगिणी रहेछ। सिंहको बाघको गर्जनले भनौँ त्यसले जुन डरले त्यो काली गण्डकी नदी पार हुन्छु भनेर उफ्रँदाखेरि गर्भस्राव भयो। त्यो गर्भवतीको जुन गर्भ अवस्थाको पीडाले त्यसको प्राण अन्त भयो र त्यो मृगको शावक मृगको पाठो त्यही नदीमा बग्न लागेको थियो। भरत राजाले त्यो देख्न नसकेर उठाएर आफ्नो आश्रममा ल्याएर पालन पोषण गर्नुभयो। यतिसम्म त ठिकै हो। पछि उहाँले आफ्ना सारा कर्म भजन नै बिर्सिनु भयो र त्यसैमा आसक्त हुँदै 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 मृग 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 भन्दै अन्तमा त्यही मृगलाई सम्झिएर आफ्नो प्राण अन्त गर्नुभयो र अर्को जन्म उहाँको मृग शरीर प्राप्त गर्नुभयो। तर अघिल्लो जन्मको पुण्यले गर्दा मृग शरीरमा पनि ज्ञान थियो र त्यो मृग शरीर पनि कालञ्जर जुन कालीगण्डकी नदीमै आएर कालञ्जर पर्वतबाट त्यही कालीगण्डकी पावन तीर्थभूमि जुन हाम्रो नेपालमै पर्ने कालीगण्डकी भन्दछौँ मुस्ताङ जिल्लामा पर्ने जुन कालीगण्डकीमै आएर आधा शरीर डुबाएर मृग शरीर त्याग गरिदिनु भयो र अर्को जन्म भयो जड भरत र त्यसरी मुक्ति प्राप्त गर्नुभयो। भने हाम्रो बन्धनको कारण त के रहेछ यो मन रहेछ। यदि यो मनमा हामीले हाम्रो यो माया मोह काम क्रोध लोभ मोहलाई छोड्न सक्यौँ त्याग गर्न सक्यौँ भने हामी घर गृहस्थीमा बसेर पनि हामीले गति मुक्ति प्राप्त गर्न सक्दछौँ। र यसरी अन्तमा भगवानको स्मृति गर्दै हे नारायण हे वासुदेव हे दामोदर मेरो उद्धार गर्नुहोस्। यो संसार रूपी समुद्रमा रे माम पाहि संसार समुद्र मग्नम यो संसार रूपी समुद्रमा म मग्न भएर डुबिरहेको छु। चुर्लुममा डुबिरहेको छु रे। काम क्रोध लोभ मोह मद मात्सर्य यी विषय सुखमा म डुबिरहेको छु। मेरो रक्षा गर्नुहोस्। नमो नमस्ते ऋषिकेश्वराय हे ऋषिकेश भगवान हजुरलाई बारम्बार नमस्कार छ मलाई रक्षा गर्नुहोस् भन्दै यस्ता प्रकारले मेधावी ऋषिले भगवानको दिव्य उपासना गर्नुभयो। अन्त्ययामति सागते भने चाहिँ अन्तमा प्राणान्त समय प्राण जुन त्याग गरे र साक्षात् भगवान कृष्णचन्द्रको लोकबाट दिव्य भगवानका पार्षदहरू आए
र ती मृतक मुनिलाई हावारूपी हातमा समातेर भगवान् कृष्णचन्द्रको चरण कमलमा लिएर जानुभयो। र यसरी प्राण अन्त भइसकेपछि आफ्नो पिताजीको प्राण मृत शरीरलाई काखमा लिएर आज ती पूर्व जन्मकी द्रौपदी जुन मेधावीकी पुत्री थिइन्, आर्सेय नाम गरेकी कन्या, आज हे पिताजी आज मलाई यो संसारमा छोडेर जानुभयो। मेरो माताले पनि मलाई जुन गर्व जुन बाल्य अवस्थामा नै छोडेर स्वर्गीय भएर जानुभयो, आज हजुरले पनि मलाई छोडेर जानुभयो। अब मेरो कन्यादान कसले गरिदेला, मेरो लालन पालन कसले गरिदेला, मलाई कसले स्याहार सम्भार गर्ला, म अब टुहुरी भई मेरा पिता पनि रहनु भएन भन्दै अत्यन्त विरहले अत्यन्त वेदनाले पीडित भएर अब मेरा भोजनहरू मेरा वस्त्रहरू कसले स्याहार सम्भार गरिदेला, अब म पनि मर्दछु, मेरो यो जीवनको के प्रयोजन भन्दै रोइ कराए गर्दै रुन लागिन्। यसरी कोलाहल गर्दै त्यो जङ्गलको बीचमा त्यसरी त्यो मेधावी पुत्री रोइ कराई गर्न लागिन्। र परपर रहेका ऋषिका आश्रमहरू जुन थिए त्यो आश्रममा रहेका मेधा ऋषिको जुन आश्रमबाट आज यस्तो रोएको आवाज आइरहेछ भन्दै अन्य ऋषिहरू पनि दौडदै आए र हेर्दछन् त मेधावी ऋषिले आफ्नो प्राण त्याग गर्नुभएको र रोइ कराई गरिरहेकी द्रौपदी पूर्व जन्मकी जुन मेधावी पुत्री आर्सेय पनि आफ्नो पिताजीको शवलाई त्यो शरीरलाई मरेको शरीरलाई काखमा लिएर रोइरहेकी छन्। र सारा ऋषि महर्षिहरू आएर त्यो पुत्रीको काखबाट मेधावी जुन ऋषिको शरीर छ, मरेको शरीर छ, त्यसलाई झिके मसान घाटमा लगे। शिव भगवानको सान्निध्यमा रहेको मसान घाटमा लिएर गए। शिव मन्दिरको नजिकै रहेर मसान घाटलाई सरसफाई गरिदिए, काठका चिताहरू बनाइदिए र विधिपूर्वक अन्त्येष्टि कर्म अन्त्य कर्महरू समापन गराए, दाह संस्कार कर्महरू गराइदिए र त्यसपछि कन्यालाई पनि सम्झाइ बुझाइ गरेर आफ्ना आफ्ना आश्रममा फर्केर गए। र यता कन्याले पनि धैर्य धारणा गरेर आफ्ना पिताजीको काज क्रियामा आफ्नो शक्ति अनुसारले भनौँ आफ्नो गक्ष्य अनुसारले खर्च गरेर सम्पूर्ण कर्महरू अन्त्येष्टि कर्महरू 12 दिनसम्मका सम्पूर्ण विधिहरू त्यो पुत्रीले समापन गरेर तपोवनमा पिताजीको आश्रममा नै रहन लागे। र पिताको मरणपछि त्यो दुःखले त्यो कष्टले भनौँ डढेकी त्यो बालिका बिचरी जुन बाछो मर्नाले जुन गाईहरू लैनी गाईहरू जसरी पीडित हुन्छन् दुखित हुन्छन् त्यस्तै त्यो दुःखमा प्राप्त भएर त्यही आश्रममा नै रहन लागि भन्नेसम्म यो विलाप भएको कुमारीले विलाप गरेका कथा प्रसङ्गहरू भगवान् कृष्णचन्द्रले पञ्च पाण्डव अर्जुन आदिलाई श्रवण गराउनु भयो। त्यस्तै सुत गरेका पौराणिकले सौनकादि गरेका 88,000 ऋषि महर्षिहरूलाई नैमिषारण्य नामको पुण्यमय क्षेत्रमा यही कथाहरू विस्तार गर्नुभयो र मैले पनि यथाधीतम यथामति कथाहरू जुन श्रवण गराए। श्री हरे।